आज मोटरसाइकल हरेक नेपाली नागरिकको निम्ति नितान्त आवश्यकताको साधन भइसकेको अवस्था छ। काममा जान, छोराछोरी स्कुल पुर्याउन, मानिस तथा सामान ढुवानी गरी जीविकोपार्जन गर्न, दैनिक किनमेल आदि जस्ता कार्य गर्नको निम्ति मोटरसाइकललाई छिटो र छरितो साधनको रूपमा सर्वसाधारणले प्रयोगमा ल्याएको पाइन्छ। मोटरसाइकल नेपाली नागरिकहरूको जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएको सवाल हो भने लाइसेन्स मोटरसाइकलसँगै जोडिएर आउने महत्त्वपूर्ण विषय हो, जुन कुरा साधन गुडाउन अनिवार्य छ। मोटरसाइकलको लाइसेन्सको उपयोगिता आजको दिनमा यहाँसम्म बढेर गएको छ कि यसको अभावमा जागिर नपाउने वा गुमाउनु पर्ने अवस्था समेत हुन सक्दछ। लाइसेन्स एक प्रकारले इन्सुरेन्स पोलिसी जस्तै भएको छ, जसले साधन गुडाउने मानिसलाई भइपरि आउने अप्ठ्याराबाट बचाउन सक्दछ। अधिकांश नेपाली नागरिकहरूको निम्ति मोटरसाइकल समय र पैसा बचत गर्ने साधनको रूपमा स्थापित छ। नेपालमा मोटरसाइकल सहजै खरिद गर्न पाए पनि लाइसेन्स पाउन भने त्यति सहज छैन। वर्ष दिनमा एक पटक मात्र लाइसेन्स खोलिने प्रवृत्तिले नागरिकहरू यसबाट वञ्चित भई अनावश्यक दुःख र शास्ति भोग्नुपर्ने अवस्था छ भने हाल अनलाइन फर्म भर्ने व्यवस्थाले त्यसलाई केही हदसम्म सरल बनाए जस्तो देखिए पनि त्यसमा धेरै झन्झट र समस्याहरू ज्यूका त्यों रहेको छ। अनलाइन पोर्टल प्रभावकारी नभएर हात्तीको देखाउने दाँत जस्तो मात्रै भएको देखिन्छ। फर्म भर्नको निम्ति एका बिहानै पूर्व तयारी गरेर बस्नुपर्ने, बेला नको बेला फर्म खोलिने, लामो समय लगाएर आफ्नो विवरण हालिसकेपछि पेज नट फाउन्ड भन्ने जस्ता कुराहरू सर्भरले दर्शाउने, कोटा फुल भनिदिने, सर्भर व्यस्त देखाउने वा नखुल्ने वा बारम्बार इन्फर्मेसन नट भेरिफाइड भनिदिने जस्ता कुराले अनलाइन फारम आम नागरिकको हितलाई ध्यान दिएर भन्दा पनि एजेन्टको हितलाई ध्यान राखेर फर्म खोलेको देखिन्छ। धेरै हदसम्म यो कुरा सम्बन्धित निकायका कर्मचारीहरूको मिलेमतोमा हुने गरेको बुझाइ आम मानिसहरूको छ। अनलाइन फर्म भर्दाखेरि चाहिँ एकदम अगाडिदेखि नै तयारी भएर बस्नुपर्ने, सबै डाटाहरू हालेर बस्नुपर्ने, अनि फर्म भइसकेपछि पेज नट फाउन्ड भने सर्भर बिजी देखाउने अनि नलिने, तपाईँको हालेको इन्फर्मेसन चाहिँ रङ छ भनिदिने, नट भेरिफाइड भनिदिने। सर्वसाधारण आफैले फर्म भर्न सक्ने अवस्था नभएपछि आजित भएर बिचौलियालाई 500 रुपियाँ बुझाउनु पर्ने बाध्यता रहेको धेरैको गुनासो छ। पैसा बुझाएर फर्म भरे पनि अपोइन्टमेन्ट, जाँच र ट्रायलको लागि 8 महिनादेखि वर्ष दिन कुर्नुपर्ने अवस्था देखिन्छ। परिस्थिति यस्तो बनेको छ कि मानिसहरू पटक पटक फर्म भर्ने, जाँच तथा ट्रायल दिने कामबाट आजित भएर लाइसेन्सको लागि आवेदन नै दिन छोडेको अवस्था छ। अनलाइन आवेदनको व्यवस्था गरे जस्तै ट्रायल पनि प्रक्रिया पूरा गर्नको निम्ति मात्रै गरे जस्तो देखिन्छ। 10-12 वर्षदेखि राम्ररी मोटरसाइकल गुडाउँदै आएका मानिसहरूलाई पनि ट्रायल पास गर्न सहज छैन। ट्रायलमा ससाना विषयलाई लिएर फेल गर्ने गरेको देखिन्छ। के कारणले फेल भएको हो भन्ने कुराको चित्त बुझ्दो जानकारी पाउने अवस्था समेत नरहेको सम्बन्धित मानिसहरू बताउँदछन्। मैले बाइक कुदाउन थालेको लगभग 13 देखि 13.5 वर्ष जति भयो। ट्रायल पास गर्नु नसक्ने कुरो होइन, अब तर पास नपारिदिएपछि चाहिँ के गर्ने भन्ने कुरो हो। एक दिनमा धेरैजनाको ट्रायल लिने व्यवस्थाले लामो समयदेखि ट्रायल दिने अवसर कुरेर बसेकाहरू रातिदेखि नै दिनभरि घाम पानी नभनी भेडा बाख्रा जस्तो लाइन लागेर बस्नुपर्ने बाध्यता रहेको छ। त्यस समयमा हावाहुरी आए पनि, घाम लागे पनि, असिना पानी परे पनि मानिसहरू लाइन छोडेर भाग्न सक्ने अवस्था हुँदैन। यति समस्या झेलेर मानिसहरूले राम्रो ट्रायल दिएको अवस्थामा पनि फेल गरिदिँदा दुःख लाग्नु स्वाभाविक हो। लिखित जाँचमा खासै धेरै समस्या नरहे पनि पढेर टिक लगाउनु पर्ने व्यवस्था रहेको कारण पढ्न नजान्ने तर ट्राफिकको चिन्हलाई बुझेर पास गर्न सक्ने मानिसहरूलाई भने लिखित पास गर्न समस्या हुने देखिन्छ। आफ्नै क्षमताको भरमा लिखित तथा ट्रायल पास गर्न नसक्ने वा नचाहने व्यक्तिहरूले लाइसेन्स निकाल्नको निम्ति एजेन्ट मार्फत 20-25 हजारमा सेटिङ गरेमा लिखितमा समावेश भएका उक्त मानिसहरूलाई मिलेमतोमा रहेका कर्मचारीहरू स्वयंले नै सिकाएर लिखित जाँच पास गराउन सहयोग गरिदिने हल्ला बजारमा पर्याप्त छ। सुरुमा त 25,000को अफर आएको थियो, अनि त्यहाँ पछाडि डिस्काउन्ट गरेर 23,000 दिनु, तपाईँ नागरिकता र फोटो मात्रै दिनु, हामी तपाईँको लाइसेन्स फलानु कुन डेटमा आउँछ, के गर्नुपर्छ हामी तपाईँलाई इन्फर्म गरेर हुन्छ, तपाईँले सिधै हातमा स्मार्ट कार्ड आउँछ भनेर हामीलाई भन्नु पनि भएको थियो। सेटिङ गरेका ती व्यक्तिहरूले लिखित र ट्रायलमा राम्रो नगरे पनि उनीहरूको उपस्थितिले मात्र पनि नाम निस्कने अवस्था छ। दैनिक 100 जनाले दिने गरेको ट्रायलमा आफ्नै क्षमताको भरमा नाम निकाल्नेहरू भने एकदमै न्यून हुने गर्दछन्। बाँकी धेरैले अतिरिक्त रकम खुवाएर लाइसेन्स निकाल्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गरिएको छ, जुन सरासर भ्रष्टाचार हो। लाइसेन्स प्राप्त गरे पश्चात पनि स्मार्ट लाइसेन्स वर्ष दिनसम्म पनि नपाएको गुनासो धेरैको छ। यस अवस्थामा यातायात कार्यालयले दिएको स्लिपलाई लेमिनेसन गरेर चलाउनु पर्ने अवस्था लाइसेन्स प्राप्त गर्नेहरूको छ।
कुनै कारणवश स्मार्ट लाइसेन्स प्राप्त गर्नेहरूको स्मार्ट कार्ड बिग्रिएको वा हराएको खण्डमा अर्को लाइसेन्स निकाल्न लामो अवधि कुर्नुपर्ने बाध्यता रहेको छ। मेरो चाहिँ 2018 फेब्रुअरीमा रिन्युको लागि दिएको थियो र प्रतिलिपि पनि जुन चाहिँ लाइसेन्स हराएको थियो र 1 वर्ष एक्सपायर भइसकेको छ। अनि त्यतिखेर 2 वर्षको फाइन पनि तिर्नु परेको थियो। 2018 को फेब्रुअरीको कुरो हो र त्यसको चाहिँ कस्तो भने 6 देखि 8 महिनाभित्र अथवा 1 वर्षभित्रै आउने कुरा थियो र प्रायः जेनरली आएको पनि छ। र अहिले अब यो 2021 को पनि मार्च चलिरहेछ, यतिखेरसम्म मैले स्मार्ट कार्ड पाएको छुइनँ। स्मार्ट कार्डको एक्सपायरी डेट चाहिँ 9 सेप्टेम्बर 2021 नै छ भनेपछि मेरो हातमा स्मार्ट कार्डै नपरिकन मैले फेरि रिन्यू गर्नुपर्ने दिन आउँदैछ। यो छ समस्या। अब 3 वर्षभन्दा बढी भइसक्यो, अब अहिलेसम्म मैले स्मार्ट कार्डै पाएको छुइनँ। साथै लाइसेन्स नवीकरणमा पनि त्यति नै समस्या देखिन्छ। बिचौलियालाई पैसा नखुवाई रिन्यू गर्नसम्म पनि सहज छैन। 5 वर्षसम्म लाइसेन्स रिन्यू नभएको अवस्थामा अनुमति पत्र नै खारेज हुने प्रावधानले थप जटिलता निम्ति आएको अवस्था देखिन्छ। रिन्यू फेल भएको 5 वर्ष कटिसकेको थियो। मैले अनि यातायात कार्यालयमा बुझ्दाखेरि चाहिँ मेरो यस्तो भएको छ, यदि अब रिन्यू गर्नुपर्ने छ मेरो लाइसेन्स भन्दाखेरि चाहिँ उसले यो तपाईँको 5 वर्ष कटिसक्यो, तपाईँको लाइसेन्स चाहिँ अब रिन्यू हुँदैन भनेपछि मैले अनि ठिकै छ नि त, 5 वर्ष कटिसक्यो, 5 वर्षको म जति जरिवाना हुन्छ त्यो जरिवाना म तिर्न तयार छु, जति फाइन हुन्छ म फाइन तिर्न तयार छु भन्दाखेरि होइन हुँदैन, तपाईँको लाइसेन्स नै कोल्याप्स भइसक्यो, अब यो तपाईँको लाइसेन्स रिन्यू हुँदैन, अब तपाईँले चाहिँ नयाँ बनाउनुपर्छ भनेर चाहिँ मलाई भन। अब अहिले चाहिँ मैले अब लाइसेन्स बनाउनु त जरुरी छ मलाई, तर मैले अलि नभ्याएको कारणले चाहिँ ट्राई चाहिँ गरेको छुइनँ मैले। अहिले सोर्स र पैसाको खेल हो सबै यो। लाइसेन्स नभएको अवस्थामा कति बेला कहाँ ट्राफिकले चिट काट्छ थाहा नहुने हुँदा गोजीमा पैसाको जोहो गरेर नै निस्कनुपर्ने बाध्यता धेरैको छ। व्यवस्थाले मानिसलाई बेइमान हुन बाध्य बनाएको छ। पक्राउ परेमा इमान्दारिता देखाएर जरिवाना तिर्नु पर्यो या त झुटो विवरण पेश गरी बेइमान हुन तयार हुनु पर्यो। कहिले इमर्जेन्सी छ, कहिले को बिरामी छ, कहिले मरिमराउ पर्यो आदि जस्ता झुटा कुरा गरेर उम्किनुपर्ने बाध्यता धेरैले भोगेको अवस्था छ। म बेइमान हुन चाहदिनँ, तर अब नियम यस्तो छ, अब बेइमान हुनु पर्यो। अब कि त मैले इमान्दारले अब मेरो छैन भने 500 रुपियाँ तिर्नु पर्यो होइन, कि त के झुटो डाटाहरू दिएर यसो छ उसो छ विविध बाहनामा मैले बनाएर हिँड्नुपर्ने अवस्था छ। कहिलेकाहीँ जतिसुकै इमर्जेन्सी भए पनि चेकिङ परेको बेला पैसा नहुँदा सबै काम छोडेर त्यहीँ बस्नुपर्ने वा ट्राफिक प्रहरी सामु आफ्नो आत्मसम्मान गिराएर गिडगिडाउनु पर्ने अवस्था हुन जान्छ। अधिकांश नेपालीले यति महँगा साधन सोखले भन्दा पनि आवश्यकताको कारण नै खरिद गरेका हुन्छन्। भारतमा 82,868.8 नेपाली रुपैयाँमा पाइने 125 सीसीको डिस्कभर मोटरसाइकल नेपाली बजारमा झन्डै 1,92,900 नेपाली रुपैयाँ पर्दछ। यति धेरै महँगोमा सवारी साधन खरिद गरे पनि लाइसेन्स सहजै लिन पाउने व्यवस्था नभएको कारण अधिकांश मानिसहरू लाइसेन्सबाट वञ्चित भएका छन् वा बिना लाइसेन्स साधन गुडाउन बाध्य छन्। यतिका धेरै रकम हालेर खरिद गरेको साधन घरमा थन्क्याएर राख्ने कुरा पनि तर्कसङ्गत हुँदैन। साधन बाटोमा निकाल्यो, लाइसेन्स चेक गर्न 1500 को जरिवानाको रसिद लिएर ट्राफिक पुलिस बसिरहेका हुन्छन्, जहाँ आर्थिक चलखेल धेरै हुने गरेको सुनिन्छ। यदि नागरिकहरूको निम्ति लाइसेन्स सहज रूपले पाउने व्यवस्था गरिँदैन वा विभिन्न बहानामा बाधा अडचन सिर्जना गरी लाइसेन्स पाउनबाट नागरिकहरूलाई रोकिन्छ भने बाटोमा लाइसेन्स नभएको बहानामा नागरिकहरूलाई जरिवाना तिराउनु कतिको जायज छ। राज्यको निकायको काम कर उठाउने मात्र नभएर नागरिकहरूको दैनिक जनजीवनलाई सहज बनाउन प्रभावकारी भूमिका खेल्नु हो। यसैको लागि नै नागरिकहरूले कर तिर्न मन्जुरी गरेका हुन्। लाइसेन्स नभएको अवस्थामा मानिसहरू जोखिम मोलेर हिँड्नुपर्ने भएकोले टाढाको यात्रा गर्न गाडी, साइकल, सिटी सफारी आदिको सहारा लिनुपर्ने बाध्यता सिर्जना गरिदिन्छ, जसले मानिसहरूको अतिरिक्त समय र पैसा लाग्नुको साथै अनावश्यक शास्ति भोग्नुपर्ने हुन्छ। यति मात्र नभएर लाइसेन्स नहुँदा गल्ती नै नभए पनि अरू कसैले आफूलाई आएर ठक्कर दिएको खण्डमा आफ्नै गल्ती कसो ठहर हुन्छ र फसिने सम्भावना बढेर जान्छ। राज्यका निकायको अकर्मण्यताको कारण गल्ती नै नभएका कैयौं मानिसहरू जेल जीवन बिताइरहेका छन्। लगभग मोरङ कारागारमा चाहिँ सवारी दुर्घटनामा परेर लाइसेन्स नभएको कुराले गर्दाखेरि चाहिँ लगभग 23 जना चाहिँ लाइसेन्स नभएको मान्छेहरू चाहिँ तपाईँलाई जेल चलान छन्। अरू चाहिँ अब दुर्घटना भएको छन् भन्ने पछाडि 23 जना लाइसेन्स प्राप्त नगरेको कारणले गर्दाखेरि उनीहरू जेल जीवन बिताइरहेका छन्। यो कुरा कति गम्भीर विषय होला। बुझि नसक्नु कुरा यो छ कि मोटरसाइकल खरिद गर्न सहज व्यवस्था भए पनि लाइसेन्स लिन भने गाह्रो छ। किन सहज छैन सर्वसाधारणलाई लाइसेन्स लिन?
के मोटरसाइकल गुडाउन नआएर नै मानिसहरूले लाइसेन्स नपाएका हुन् कि सुनियोजित ढङ्गले स्वार्थ समूहहरूको हित संरक्षण गर्नको निम्ति लाइसेन्स लिनबाट सर्वसाधारणलाई वञ्चित गराइएको हो भन्ने कुरा अनुसन्धानको विषय हो। त्यसो त बेला बेला लाइसेन्समा हुने आर्थिक चलखेलको बारेमा मिडियामा नआएको भने पक्कै होइन। 20-25 हजार रकम बुझाए सहज लाइसेन्स दिलाइदिने वा पाउन सकिने कथन बजारमा नौलो होइन। मात्र केही सीमित स्वार्थ समूहहरूको फाइदाको निम्ति र आर्थिक चलखेलकै कारण सर्वसाधारणलाई लाइसेन्स दिन झन्झटिलो व्यवस्था सिर्जना गरिएको हो भने यो वैधानिक लुट र नेपाली नागरिकमाथि ठूलो अन्याय हो। मोटरसाइकलको लाइसेन्स सबै नागरिकहरूको साझा र जटिल समस्या रहेको कारण सम्बन्धित निकायले यसमा रहेका समस्याहरूलाई निराकरण गर्नतर्फ विशेष ध्यान पुर्याउन जरुरी छ। सवारी साधन बिक्री वितरणमा सहजता भए पनि अनुमति पत्र दिने कुरामा किन कठिनाई भएको हो भन्ने कुराको अध्ययन अनुसन्धान आवश्यक छ। विकेन्द्रीकरण संघीयताको मूलमर्म भएको र नेपाल संघीयतामा प्रवेश गरिसकेकोले अञ्चलमा एउटा मात्र लाइसेन्स सेवा केन्द्र राखिनु अव्यावहारिक देखिन्छ। लाइसेन्सलाई सहजताको साथ सबैको पहुँचमा पुर्याउन जिल्ला जिल्लाबाट वितरण गर्दा उचित हुने देखिन्छ। अनलाइन सर्भरमा निकै समस्या देखिएकोले सहज र भरपर्दो सर्भरको व्यवस्था गरी लाइसेन्सको निम्ति फर्म भर्नेहरूलाई बिचौलियाको सहायता बिना पनि आफ्नो समय अनुकूल फर्म भर्न सक्ने व्यवस्था मिलाउन आवश्यक छ। ठाउँ ठाउँमा सेवा केन्द्रको स्थापना र सधैँ फर्म भर्न र ट्रायल दिन पाइने व्यवस्था हुने हो भने मानिसहरूले आफ्नो समय अनुसार लाइसेन्स बनाउन सक्नेछन्, जसले अनावश्यक भिडभाडलाई कम गर्न पनि मद्दत पुर्याउनेछ। ट्रायल प्रक्रियामा रहेका अनावश्यक झन्झटहरूलाई सरल बनाउन आवश्यक देखिन्छ। ससाना गल्ती देखाई नियोजित रूपमा नागरिकहरूलाई फेल गर्ने परिपाटीलाई निरुत्साहित गरिनुपर्दछ। लाइसेन्स दिने व्यवस्था छिटो छरितो हुनुपर्दछ। अनलाइन फर्म भर्ने, ट्रायल दिने, जाँच दिने, त्यसको नतिजा आउने सबै प्रक्रिया महिना दिनभन्दा कम समयमा हुने व्यवस्था मिलाउनु पर्दछ। साथै समयमा लाइसेन्स कार्ड आउने, अनलाइन रिन्यू गर्न सकिने, यदि कोही ट्रायल फेल भएको छ वा कसैको लाइसेन्सको समयावधि सकिएर रिन्यू गर्नुपर्ने अवस्था छ भने सहजताको साथ फेरि ट्रायल दिने र रिन्यू गर्ने व्यवस्था मिलाउन आवश्यक छ। प्रभावकारी सार्वजनिक सेवा प्रवाहले राज्यको औचित्यता पुष्टि गर्दछ भने गुणस्तरीय सार्वजनिक सेवा प्रवाहकै कारण नागरिकहरूसँग राज्यका निकायहरूको असल र भरोसायोग्य सम्बन्ध निर्माण हुन्छ। लाइसेन्स मानिसहरूको जीविकोपार्जन, आय आर्जन, दैनिक आवश्यकता, हिँडडुलको अधिकार, आत्मस्वाभिमान आदि जस्ता विषयसँग जोडिएको विषय भएकोले राज्यका निकायहरू यस मुद्दामा जिम्मेवार र जवाफदेही भई आवश्यक नीति नियम परिमार्जित गरी लाइसेन्समा रहेको बेथितिलाई हटाउन नितान्त जरुरी छ। साथै यो आम नागरिकहरूको सरोकारको विषय भएकोले नागरिक समाज, सञ्चार माध्यम, सरोकारवाला निकाय तथा सर्वसाधारण सबै मिली आवाज उठाउन तथा सम्बन्धित निकायलाई समस्या समाधानको निम्ति झकझक्याउन आवश्यक छ।